जिता शस्य तृणम नारी यस्ता व्यक्तिहरूलाई स्त्री तृण समान लाग्दछ अरे। तृण भनेको के? तृण भनेको जुन मैदानमा भएको घाँसपात हुन्छ नि, हो मैदानमा भएको दुबो घाँसफास जत्तिकै लाग्दछ अरे। कस्तो व्यक्तिलाई? जिताक्षस्य। जिताक्षस्य भने के? यस दिव्य युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र यो तलको बेल आइकन पनि दबाइदिनु होला। समस्या स्त्रीहरूबाट छैन, यद्यपि भगवत आदि शास्त्रहरूमा स्त्रीहरूलाई माया स्वरूपिणी त भनिएको छ, तर पनि उहाँहरूबाट खासै समस्या छैन। यो सत्य हो, उहाँहरूबाट खासै समस्या छैन। समस्या कहाँबाट छ? यो महत्त्वपूर्ण सवाल हो, यो बुझ्नु आवश्यक छ। किन भन्दा जबसम्म हामीहरूले समस्याको जड पत्ता लगाउँदैनौँ तबसम्म हामी समस्याबाट मुक्त हुन सक्दैनौँ, हामी भ्रमित बन्नबाट रोकिन सक्दैनौँ। त हामी भ्रमित बन्ने, हामी ठगिने मुख्य समस्या कहाँ छ त भन्दाखेरि त्यो समस्या हामीभित्रै छ, बाहिर स्त्रीहरूमा छैन, विषयहरूमा छैन। इन्द्रिय विषयमा समस्या खासै छैन, भित्र मनमा समस्या जमेर बसेको छ। यो कुरा बुझ्नु आवश्यक छ। त कहिले कहिले के साधक भक्तहरू भन्ने गर्नुहुन्छ, शास्त्रहरूमा त स्त्रीहरूलाई माया स्वरूपिणी भनिएको छ, ए माया हुन् उनीहरू, माया नजिक जानुहुन्न, उनीहरूलाई हेर्नुहुन्न, उनीहरूसँग बोल्नु पनि हुन्न, फसिन्छ, मायाले यस्तो गर्छ उस्तो गर्छ, मायाले भुलाइदिन्छ फसाइदिन्छ। यो सत्य हो, यो रियलाइज गर्नु भनेको यो मिथ्या होइन, यो यथार्थमा सत्य हो। शास्त्रमा बताइएको छ कि यदि हामी विषयको नजिक जान्छौँ, इन्द्रिय विषयहरूको निकट हुन्छौँ भनेदेखि हामीहरूलाई इन्द्रिय विषयहरूले तान्दछ, निश्चित रूपले तान्दछ, यो सत्य हो। तर पनि हामीभित्र जुन शैतान छ, हामीभित्रको जुन त्यो दुर्गुण छ, त्यो दुर्गुणलाई पत्ता लगाउनु मुख्य कर्तव्य हो। यदि हामी हाम्रो समस्या बाहिरतिर मात्र देख्छौँ र हामी भित्रतिर समस्या देख्दैनौँ भने चाहिँ यहाँ निश्चित रूपले गएर फसिने सम्भावना हुन्छ। तर यदि हामीहरूले बाहिर पनि समस्या देखाएको छौँ र भित्र पनि समस्या देखाएको छौँ भनेदेखि निश्चित रूपले हामी सही ट्र्याकमा छौँ। त्यस कारणले गर्दा स्त्रीहरूलाई मात्र गाली गरेर हामी आफू चाहिँ पानीको ओभानो बनिरहन सक्दैनौँ। यथार्थमा भन्नुपर्दा समस्या भित्रबाट छ। हेर्नुहोस्, स्त्रीहरूले कहिले पनि बिगार्न सक्नुहुन्न त्यस्ता साधक भक्तहरूको, जबसम्म समस्या उहाँभित्र नै रहन्छ। शास्त्रमा बताइएको छ, तृणम ब्रह्मविदः स्वर्गस् तृणम सुरस्य जीवितम् जिताक्षस्य तृणम नारी निस्पृहस्य तृणम जगत्। शास्त्रको यो वचनमा बताइएको छ, बडा सुन्दर बडा महत्वपूर्ण उपदेश दिएको छ, सबैले ध्यान दिएर सुन्नु होला। ब्रह्मज्ञानीलाई स्वर्ग तृण समान छ। फेरि पनि भन्छु, ब्रह्मज्ञानीलाई स्वर्ग तृण समान छ। तृण ब्रह्मविद स्वर्ग तृणम, सुरोलाई जीवन तृण समान छ। महसुर हुन्छ नि एकदम सुरो, मर्नदेखि नडराउने सुरो व्यक्ति, सुरो व्यक्तिलाई आफ्नो जीवन तृण समान लाग्छ। अनि त्यसै गरी बताइयो, जिताक्षस्य तृणम नारी। हो, बुझ्नु पर्ने कुरो यहाँ छ, समस्या कहाँ छ भनेर हाम्रो शास्त्रमा बताइएको छ। जिताक्षस्य तृणम नारी, यस्ता व्यक्तिहरूलाई स्त्री तृण समान लाग्दछ अरे। तृण भनेको के? तृण भनेको जुन मैदानमा भएको घाँसपात हुन्छ नि, हो मैदानमा भएको दुबो घाँसफास जत्तिकै लाग्दछ अरे। कस्तो व्यक्तिलाई? जिताक्षस्य। जिताक्षस्य भने के? जसले आफ्नो काम बासनालाई नियन्त्रणमा राखेको छ, जसले आफ्नो काम बासनालाई पूर्ण नियन्त्रणमा राखेको छ, त्यस्ता व्यक्तिहरूका लागि स्त्री भनेको तृण समान हुन्छ। यो शास्त्रको वचन हो। तृण भनेको मैदानको घाँस समान, कुनै महत्त्व छैन, कुनै प्रायोरिटी छैन, कुनै इम्पोर्टेन्स हुँदैन। निस्पृहस्य तृणम जगत, र यो सम्पूर्ण जगत ती व्यक्तिहरूको लागि तृण समान लाग्छ, पत्कर समान लाग्दछ। जो व्यक्तिको हृदयमा
कुनै पनि भौतिक इच्छा हुँदैन, निस्पृह। निस्पृह भनेको भौतिक इच्छा नहुनु। वास्तवमा यो श्लोकमा जुन उपदेश दियो यो उपदेश अत्यन्त गहन उपदेश हो। अब यसको ठ्याक्कै उल्टो, जो व्यक्ति हरदम काम बासनाले आक्रान्त हुन्छ, जो व्यक्तिलाई भित्रभित्रबाट हरदम काम बासनाले पोलिरहन्छ, कामले सताइरहन्छ, जसले काम बासनाले नियन्त्रणमा लिन सकेका छैनन्, हो त्यस्ता व्यक्तिहरूलाई स्त्रीको सङ्ग प्यारो लाग्छ, स्त्रीको उपस्थिति प्यारो लाग्छ, स्त्रीको नृत्य प्यारो लाग्छ, स्त्रीको गायन प्यारो लाग्छ, स्त्रीको स्पर्श प्यारो लाग्छ, स्त्रीसँग हुने हर कुरा प्यारो लाग्छ। शास्त्रको वचन किन भन्दा उसले काम बासनालाई जितेकै छैन। हेर्नुहोस्, यसलाई सजिलो तरिकाले कसरी बुझ्ने? जब व्यक्तिलाई भोक हुँदैन उसलाई भोजन प्यारो हुँदैन। हामीसँग पनि अनुभव छ, यदि हाम्रो पेट भरिएको छ, हामीले टन्न भोजन गरेका छौँ, हामीलाई पुगेको छ, हामी तृप्त छौँ, अब त्यो बेलामा स्वादिष्ट स्वादिष्ट सुन्दर सुन्दर मिष्ठान्न भोजनहरू हाम्रो अगाडि ल्याएर सजाएर ल हजुर लिनुहोस् भनेर दिने हो भनेदेखि हामी सेवन गर्न सक्छौँ, खान सक्छौँ? निश्चित रूपले खान सक्दैनौँ। जतिसुकै स्वादिष्ट भोजन होस्, जतिसुकै मिठो, जतिसुकै सुन्दर हलुवा पुरी मिठाईहरू बर्फी लालमोहन रसबरी के छ भान्सामा प्रसादी ती विभिन्न 84 व्यञ्जनी ल्याएर हाम्रो अगाडि राखिदिए पनि हामीहरूलाई खान मन लाग्दैन, हामी खान चाहँदैनौँ। किनभने हामी तृप्त छौँ, हामीहरूलाई इच्छा छैन, भित्रबाट हामीलाई खाउँ खाउँ छैन। एकदम मामुली कुरा हो। त्यसै गरी जो व्यक्तिको मनमा भोक छैन, काम भोक छैन, सेक्स डिजायर छैन, सिधा जसले आफ्नो काम बासनालाई आफ्नो काबुमा राखेको छ, यसको मतलब जो व्यक्तिहरूलाई काम बासना एकदमै तुच्छ लाग्दछ, यमुनाचार्यले बताउनु भएको थियो नि, यदवती मम चेत कृष्ण पदारविन्द तदवती बत नारी संगम्य स्मर्यमाने। कति सुन्दर, जहिलेदेखि म राधा कृष्णको भक्तिमा लागे, प्रेम भक्तिमा लागे, तैलेदेखि जब जब म स्त्री सङ्घको बारेमा चिन्तन गर्दछु त्यसपछि मेरो मुखमा थुक जम्मा हुन थाल्छ, मलाई थुक्न मन लाग्छ, छि भन्न मन लाग्छ। आचार्यले बताउनु भयो कस्तो व्यक्तिलाई काम बासना एकदमै घिन लाग्छ, कस्तो व्यक्तिलाई, सबै व्यक्तिलाई होइन, संसारमा सबै व्यक्तिलाई यो काम बासना घिन लाग्ने बन्दैन। लगभग 99% व्यक्तिहरूलाई काम बासना प्यारो लाग्छ, उनीहरू काम बासनालाई छोड्न चाहँदैनन्, काम बासनालाई थुक्न चाहँदैनन्, काम बासनालाई घृणा गर्न चाहँदैनन्, काम बासना प्यारो छ उनीहरूलाई। ओहो, काम बासनालाई छोड्यो, काम बासनालाई तिरस्कार गर्यो भने त मेरो जीवन दुःखमय बन्छ, मेरो जीवनको एकमात्र आनन्द जुन हो अब त्यही नै नभएपछि मेरो जीवनमा आनन्द कहाँबाट हुन्छ? प्राय जसो हामीहरूले कामलाई के सोचिरहेको हुन्छ भन्दा यो मेरो जीवनको सबभन्दा मुख्य आनन्दको स्रोत मूल, यदि यही नै काटियो, यो काम बासन नै मबाट भाग्यो भने त जिन्दगी सोच्न पनि सकिन्न, अबै कस्तो होला। त्यसकारणले 99% व्यक्तिहरू कामअग्निले जलेर बसिरहेका हुन्छन् र उनीहरू स्त्री बिना बाँच्न सक्दैन। किन? जसरी भोकाएको व्यक्ति भोजन बिना बाँच्न सक्दैन। हेर्नुहोस्, भोजन आवश्यक होइन, भोक आवश्यक हो। जब व्यक्तिलाई भोक लाग्दछ, भित्रबाट एकदमै भोकले पेट कटकट खाइरहेको हुन्छ, मुसा दौडिरहेको हुन्छ भनेदेखि त्यो व्यक्तिलाई तपाईँ जे ल्याएर दिनुहोस् उसले खाइदिन्छ, जे ल्याएर दिनुहोस् खाइदिन्छ। अब उसलाई भोक हुँदैन भनेदेखि जे ल्याएर दिनुहोस् खाँदैन। हेर्नुहोस् कति सहज छ, भोक छ भनेदेखि जे ल्याएर दिनुहोस् उसले खाइदिन्छ, भोक छैन भने जे ल्याएर दिनुहोस् उसले खाँदैन। भोक हो संसार। त्यसकारणले जबसम्म हाम्रो हृदयमा यो काम भन्ने कुरा रहन्छ तबसम्म
स्त्री प्यारो लाग्छ। आहा, स्त्री कति प्यारी लाग्छ, धेरै प्यारी लाग्छ, कल्पना पनि गर्न सकिदैन कि उनीबाट टाढा बस्नु पर्छ भनेर, सोच्न पनि सकिदैन। उनीबाट एकैछिन टाढा बस्यो भने पनि पोलेर आउँछ, किन भोग छ भित्रबाट, कामको भोग छ, कामअग्निले सताइरहेको हुन्छ। त्यसकारणले समस्या बाहिर होइन, स्त्रीमा समस्या त यहाँ देखिएन त, देखिएन त, यहाँ समस्या त हामीभित्रै रहेछ नि त, न त शास्त्रमा किन भनियो। कामलाई नियन्त्रणमा लिएको व्यक्तिको लागि स्त्री तृण समान, कामलाई जितेको व्यक्तिको लागि स्त्री पत्कर समान, महत्व नै हुँदैन, नजिक नै जान चाहँदैन। यदि स्त्री उसको नजिक आएर बसिन् भने पनि त्यहाँबाट कसरी भागौ, कसरी उम्क्यौँ, उसले कुस्मुकुस हुन्छ, उसलाई एकदमै सडै नसक्ने जलन हुन थाल्छ। है, यस्ता सन्तहरू हुनुहुन्छ जो नजिकै पर्नुहुन्न। चैतन्य महाप्रभु, उहाँ त साक्षात श्रीकृष्ण हुनुहुन्छ, तर उहाँले हामीलाई यो शिक्षा दिनुभयो। छोटा हरिदास ठाकुर, उहाँले चैतन्य महाप्रभुकै शिष्य मण्डलीकी एक माताजी हुनुहुन्थ्यो, उहाँसँग संवाद गर्नुभयो, बोल्नुभयो, र बोल्ने क्रममा थोरै काम बासना जागेको, उहाँबाट कुनै कामुक कर्तुत भएको होइन, बस उहाँको दृष्टिमा अलिकति मात्र कामुकता छाएको थियो, अलिकति मात्रै। त चैतन्य महाप्रभु, उहाँ त अन्तर्यामी श्रीकृष्ण, उहाँले थाहा पाउनु भयो कि मेरो शिष्य छोटा हरिदास ठाकुर प्रकृति प्रकृति भनेर चैतन्य महाप्रभुले चैतन्य चरितामृतमा उहाँले बताउनु भएको छ, अर्थात् स्त्रीलाई प्रकृति भनिन्छ। हुन त हामी सबै प्रकृति हौ, पुरुष त भगवान मात्रै हौ। मिथ्या अहङ्कारले हामीहरू आफूले आफूलाई पुरुष भन्दछौँ, कोही पनि पुरुष छैन, सब प्रकृति हो, जीवात्मा पनि प्रकृति हो। भगवद् गीतामा स्पष्ट रूपले बताइएको छ, क्षर प्रकृति अक्षर प्रकृति। त चैतन्य महाप्रभुले यो थाहा पाउनु भयो कि छोटा हरिदास ठाकुरको हृदय दूषित भयो, उहाँले त्याग दिनुभयो आफ्नो दलबाट। प्रकृतिसँग सम्भाषण गर्ने पतित व्यक्ति, पतित भक्त मेरो दलमा हुनु आवश्यक छैन, जाऊ। छोटा हरिदास ठाकुरले पछि धेरै अनुनय विनय गर्नुभयो, माफी माग्नुभयो, तर पनि महाप्रभुले माफी दिनु भएन, क्षमा गर्नु भएन। यद्यपि महाप्रभु सबभन्दा दयालु अवतार हुनुहुन्छ, सबभन्दा करुणामय अवतार, मूर्तिमान करुणा, कुनै पनि अवतारले यति दया र यति करुणा आजसम्म गर्नुभएको छैन। जसले परम प्रेम भक्ति ब्रज भक्ति सम्पूर्ण जगतभरि वितरण गर्नुभयो, यस्ता करुणाका खानी, जसले जगाई मदाई जस्ता महापापी महाअधमलाई पनि क्षमा गर्नुभयो, प्रेम दिनुभयो, जसले भक्त उपासकको कुनै पनि दुर्गुणलाई हेर्नुहुन्न, थोरै मात्र यदि सद्गुण छ भने पनि त्यसैबाट उसमाथि प्रेम बर्साउनुहुन्छ, यस्ता दयालु अवतार चैतन्य महाप्रभुले छोटा हरिदास ठाकुर, उहाँ महान भक्तै हो, सन्यासी हो, अझ एउटी माताजीसँग यसो बोलेको कारणले गर्दा त्याग दिनु किन भयो, किन त्याग दिनुभयो भन्दा, शिक्षा दिनलाई, जगतलाई शिक्षा दिनलाई कि प्रकृतिसँगको सहवास स्त्री सङ्घ कतिसम्म घातक हुन्छ भनेदेखि स्त्री सङ्घले जीवात्माको सम्पूर्ण आध्यात्मिक उन्नति प्रगतिलाई नष्ट भ्रष्ट गरिदिन्छ। उच्च स्तरमा रहनुभएका महान महान ध्यानी तपस्वी भगवत प्राप्ति गर्नै लाग्नुभएका, धेरै समय छैन भगवत प्राप्तिका लागि, यस्ता व्यक्तिहरूका लागि काठकी स्त्री पनि पतन गराउने कारण बन्दछिन्, गुल्टाइदिने कारण बन्दछिन्। त्यसकारणले गर्दा काठकी गुडिया स्त्री पनि स्पर्श नगर्नु भनेर शास्त्रमा बताइएको छ, जो आध्यात्मिक उन्नति गर्न चाहन्छ। हेर्नुहोस् किन, किन भन्दा बलवान इन्द्रिय ग्रामम, इन्द्रिय यति बलवान छ, स्त्रीको दोष छैन, यहाँ स्त्रीलाई दोष दिएको छैन। हरिदास ठाकुरले त्याग्नु भयो, तर चैतन्य महाप्रभुले आफ्नो जुन शिष्य हुनुहुन्थ्यो उहाँलाई त्याग्नु भएन। ए बाबा, यो त स्वभाव हो, स्त्रीको सौन्दर्यमा जो पनि आकर्षित हुन्छन् यो त स्वाभाविक हो, तर एक सन्यासी भएर, विरक्त भएर, भगवत प्राप्तिको मार्गमा हिँडेको व्यक्ति स्त्रीमा त्यस प्रकार लिप्त हुनु, आकर्षित हुनु, त्यो भने ठुलो अनर्थ हो, ठुलो अनर्थ। त्यही भएर महाप्रभु यो शिक्षा दिन चाहनुहुन्थ्यो सम्पूर्ण जगतवासीलाई, भविष्यको लागि, हाम्रो लागि, कि हेर आध्यात्मिक यसै जीवनमा भगवत धाम जान चाहन्छौ भनेदेखि
स्त्री सङ्गबाट टाढा बस्नु हो। किन? किनकि यो भित्रको कामाग्नि छ, यो कामाग्नि जसरी अग्निमा घिउ हाल्दाखेरि त्यो आगो दन्किन्छ, त्यसै गरी यो कामाग्निले स्त्रीको निकटता प्राप्त गर्दछ। जब स्त्री नजिक आउँदछिन् यो कामाग्नि यसरी प्रज्वलित हुन्छ, जसरी निम्ने लागेको त्यो अग्निलाई माथिबाट घिउ वा पेट्रोल खनाइदिँदा। त्यसकारणले सन्त महापुरुष उहाँहरू स्त्री सँग चाहनुहुन्न, घृणा गरेर होइन, तिरस्कार गरेर होइन, आफूलाई बचाउनलाई, आफूलाई जोगाउनलाई। नत्र भने कुनै पनि शक्तिले जोगाउन सक्दैन, कुनै पनि शक्तिले। त्यसकारणले यस्ता व्यक्तिहरूलाई स्त्री प्यारो लाग्छ, पत्नी प्यारी लाग्छिन्। कस्ता व्यक्तिहरूलाई? जसले काम वासनामाथि नियन्त्रण गरेका छैन, वशमा पारेका छैन। तर जसले वशमा पारेको छ उसलाई भोग छैन। अनि त्यसै गरी निष्प्र, जसको मनमा भौतिक इच्छा छैन उसलाई यो जगत एकदमै तुच्छ लाग्दछ, तृण जस्तो लाग्दछ, महत्व नै हुँदैन। के महत्व यो जगतको? तृण ब्रह्मविद स्वर्ग तृणम, स्वर्गस्तृणम। जसले ब्रह्म प्राप्ति गरेको छ, ब्रह्म साक्षात्कार गरेको छ, जुन स्वर्ग भन्दा पनि धेरै माथि छ, स्वर्गीय सुख भन्दा पनि करोडौं गुणा सुखमय छ ब्रह्म, ब्रह्म सुख, ब्रह्म प्राप्ति होइन कुनै चान्चुन सुख होइन, स्वर्ग प्राप्ति भन्दा करोडौं गुणा सुखमय आनन्दमय छ। त जसले ब्रह्म प्राप्ति गर्नुभएको छ, स्वर्ग भनेको एकदम तृण समान तुच्छ। स्वर्ग कसलाई प्यारो? जसले ब्रह्मको बारेमा ज्ञान प्राप्त गरेका छैन, अथवा ब्रह्म जिज्ञासा, अथवा तो ब्रह्म जिज्ञासा, वेदमा बताइएको छ ब्रह्म जिज्ञासा गर। तर प्रिय भक्त भागवत, भक्ति शास्त्रहरूमा बताइएको छ राधा भक्तहरूलाई त ब्रह्मानन्द पनि तृण समान लाग्छ, स्वर्गभन्दा करोड गुणा प्यारो जुन ब्रह्मानन्द छ, ब्रह्म प्राप्तिबाट प्राप्त हुने आनन्द, त्यो राधा भक्तहरूलाई तृण समान लाग्दछ। यस, त्यही भएर राधा रस सुधानिधि श्लोक संख्या 95 रसिक पार्षद गौर पार्षद श्रील प्रबोधानन्द सरस्वती ठाकुर महाराजले गाउनु भएको छ। यज्जाप सकृदेव गोकुलपतिराकर्षत क्षणात् यत्र प्रेमवतां समस्त पुरुषार्थे सुस्फुरेतु क्षता यन्नामङ्कित मन्त्र जापन परप्रीत्य स्वयं माधव श्रीकृष्णोऽपि तदद्भुतं स्फुरतु मे राधेति वर्णद्वयम्। आह, बडा सुन्दर, जे छ अध्यात्ममै छ, जे छ प्रेम भक्तिमै छ, संसारमा केही छैन। जानौ यो कुरा जानौ, संसारमा दुःख मात्रै छ, संसारमा धोका मात्रै छ। गौर पार्षद प्रबोधानन्द सरस्वती ठाकुर महाराज बताउनुहुन्छ, जसको मात्र एक पटक पनि नाम लिनाले गोकुलपति श्रीकृष्ण तत्काल आकृष्ट हुनुहुन्छ, जसमा प्रेम हुनाले समस्त पुरुषार्थ तुच्छ लाग्न थाल्दछ, स्वयं माधव पनि जुन नामाङ्कित मन्त्र प्रीतिपूर्वक जपिरहनुहुन्छ, त्यही अद्भुत दुई वर्णको राधा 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 नाम मेरो जिब्रोमा सधैँभरि गुन्जायमान भइरहोस्, तद अद्भुतम स्फुरतु मे राधे ति वर्ण द्वयम् भनेर प्रबोधानन्द सरस्वती ठाकुर महाराज भन्नुहुन्छ। उहाँ बताउनुहुन्छ समस्त पुरुषार्थेषु स्फुरेत तुक्षता, यदि कुनै मनुष्यमा उसको हृदयमा राधा रानीप्रति थोरै मात्र पनि प्रेम पलायो, थोरै मात्र पनि राधा रानीप्रति प्रेम उसको हृदयमा जाग्यो भने के हुन्छ अरे? समस्त पुरुषार्थेषु स्फुरेत तुक्षता, समस्त पुरुषार्थ, पुरुषार्थ भने के हो? धर्म अर्थ काम मोक्ष, मोक्ष पनि तुच्छ लाग्छ, धर्म पनि तुच्छ लाग्छ, अर्थ पनि तुच्छ लाग्छ, यसलाई चतुर्थ पुरुषार्थ भनिन्छ, चार पुरुषार्थ, धर्म अर्थ काम मोक्ष, काम तुच्छ लाग्छ। यी कुराहरू अब अलिकति पनि यो कुराले भ्यालु दिँदैनन्, महत्त्वको हुँदैनन्, तर यी कुराहरू भौतिकवादीहरूलाई संसारीहरूलाई यति प्यारो लाग्छ। आजकल त वर्तमान समयमा भौतिकवादीहरूलाई, पहिले भएदेखि भौतिकवादीहरूलाई पनि कर्मीहरूलाई पनि धर्म उनीहरू गर्थे, धर्म गर्नुपर्छ भनेर सोच्दथे,
मोक्षको लागि पनि उनीहरू प्रयास गर्दथे। तर अहिले भनेदेखि जुन भौतिक मानिने यो पुरुषार्थमा केवल अर्थ र काम, पैसा र काम बस यति भए पुग्छ, उनीहरूलाई धर्म र मोक्षसँग मतलब हुँदैन। बडा दुर्भाग्य छ समय, अहिलेका मान्छेहरूलाई धर्म र मोक्षसँग मतलब हुन्छ हुँदैन, काम र अर्थसँग मात्रै मतलब हुन्छ। मेरो काम तृप्त हुन्छ कि हुँदैन, मैले अर्थ पाउँछु कि पाउँदैन, बस यति मात्रै हुन्छ। चतुर पुरुषार्थ पनि उनीहरूले पोलेर खाइसकेका छन्। दुईटा पुरुषार्थ त उनीहरूले आलु नै खाएका छन्। अहिलेका मान्छेहरू भने पशु भएर जिउन चाहन्छन्, किनभने यो पशुहरूको जीवन हो, आहार निन्द्रा भएर मैथुन, यसैमा जीवन जिउने, यसैमा मर्ने, पशु भएर जन्मने, चराचीको चक्कर घुम्ने, नरक जाने, कर्म भोग्ने, बस यति हो। तर शास्त्रमा बताइयो जसमा राधा रानी प्रति अलिकति पनि प्रेम हुन्छ समस्त पुरुषार्थेषु स्फुरे तुच्छता, सम्पूर्ण जगत तुच्छ लाग्छ, सम्पूर्ण जगत नै एउटा कण समान लाग्छ, सम्पूर्ण धन सम्पत्ति ऐश्वर्य जगतकै ऐश्वर्य दिए पनि उसलाई मन पर्दैन, कुनै पनि पद मन पर्दैन, संसार नै घिन लाग्छ, संसारीसँगै बस्न मन लाग्दैन, संसार अँध्यारो लाग्छ, स्फुरित तुच्छता भने के हो, तुच्छ लाग्छ, महत्त्व हुँदैन, नालीको किरा समान लाग्छ संसार, स्वर्गीय सुख नालीको किराको सुख समान लाग्छ, ब्रह्मलोकको सुख पनि नालीको किराको सुख समान लाग्छ, ब्रह्म प्राप्ति के लाग्छ अरे, ब्रह्मानन्द भवित एष चेत परार्ध गुणीकृत। शास्त्रमा भक्तिले स्वामी सिन्धुमा बताउनुहुन्छ कि जसले राधा कृष्णको प्रेम भक्तिको एक कण मात्र प्राप्त गरेको छ, अब उसलाई स्वर्गको सुख भन्दा पनि करोडौं गुणा सुखमय त्यो ब्रह्म सुख त एक कण बराबर लाग्छ अरे। राधा कृष्णको प्रेम सेवाको अगाडि यो ब्रह्मानन्दको सुख एउटा एटम परमाणु तुल्यम परमाणु तुल्य लाग्छ भनियो। अनि कति तुच्छ छ यो संसार, कतिसम्म तुच्छ छ, कतिसम्म तुच्छ छ, यसको वर्णन गर्न साध्य छैन कि। तर यो तुच्छ संसार, तुच्छ सुख, तुच्छ पुरुषार्थ, संसारको उन्नति प्रगति पोस्ट मान प्रतिष्ठा सम्मान धन सम्पत्ति वैभव यो हामीलाई कति प्यारो लागिरहेछ, हेरौँ त मान्छेहरू संसारमा कहाँ, यो छोड्नु पर्ला, यो त्याग्नु पर्ला भनेर उनीहरूलाई हरदम भित्रभित्र पोलिरहन्छ, यो छोड्नु पर्ला, कामलाई छोड्नु पर्ला मैले भनेर उनीहरूलाई पोल्छ। यहाँ सन्तहरूलाई थोरै मात्र पनि काम बासनाले हृदयमा प्रभाव पार्यो भनेदेखि पोल्न थाल्छ उहाँहरूलाई, अनि संसारीहरूलाई उल्टो ठ्याक्कै काम बासनाले छोड्ला भनेर पोल्ने भित्रबाट, ल हेर्नुहोस् त त्यसैले त भगवद् गीतामा श्रीकृष्ण भगवानले के बताउनु भयो, असक्ति रनभि स्वङ्ग पुत्र तार गृहादिषु। भगवानका भक्त कहिले पनि पुत्र दार, दार भनेको पत्नी र गृह, गृह घर बारमा कहिले पनि आसक्त हुनुहुन्न। किन भन्दाखेरि जसले त्यो परम आनन्द परम पदलाई देखिसक्नुभयो बुझिसक्नुभयो, अब कसरी उहाँ यो संसारको खाडलमा यो संसारको जुन दुःख, संसारमा सुख छैन नि, पत्नीमा सुख छैन, पुत्रमा सुख छैन, गृहमा सुख छैन, यो त एक हिसाबले एउटा गृह कारागार हो, यो त कारागारको सुख हो, कारागार जीवनमा कसैले सुख पाउँछ, पाउँदैन, दुःख हुन्छ। तर दुर्भाग्य के भन्दा यो मनुष्यको स्वभाव के छ भन्दा जीवात्माको स्वभाव जहाँ पनि सुख मानेर भयो नि एकदमै दुःख एकदमै दयानक दर्दनाक स्थितिमा पनि सुख लिएर बस्ने, उनीहरू यहाँबाट मुक्त हुनै चाहँदैनन्। हामीहरू यही रहन चाहन्छौँ, यही पत्नी पुत्र गृह धन सम्पत्ति यसैमा घुमिरहन चाहन्छौँ। अब अर्को जन्म आउनुपर्छ भने पनि ठिकै छ, अर्को जन्म आए पनि स्त्री त प्राप्त गरिहाला नि, बिहे गर्न पाइएला, पुत्र पाइएला, धन सम्पत्ति कमाउन पाइएला, ठिकै छ, अर्को जन्म पनि आइयोस्, केही छैन, के हो र यसो मर्ने त हो नि, क्या सिम्पल छ, के हो र मर्ने हो, आमाको गर्भमा आउने हो, अनि पाप कर्म गरेका छ भने यसो नरक घुमेर आउने हो, आए पनि त आखिर भोलि स्त्री पाइहालिन्छ, घरबार पाइहालिन्छ, के हो त, हेर्नुहोस् यो संसारको सुख भने के हो थाहा छ,
यो संसारको उच्च उच्च सुख भनेको मानव कुनै व्यक्तिलाई चिसो जाडोमा कस्तो ठेड्याउँछ हैन उसलाई एकदमै त्यो जुन हरियो लठ्ठी हुन्छ हरियो लठ्ठी त्यो हरियो लठ्ठीले स्वाट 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 हानिरहेको 24 घण्टा स्वाट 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 हानिरहेको अनि यसो एक सेकेन्डको लागि छोडिदिएको एक दुई सेकेन्डको लागि हो त्यही हो यो संसारको सुख भने जीवात्माले अनन्त दुःख कष्ट पाएको छ त्यो उसलाई थाहा छैन तर तुच्छ सुख पाएको छ जुन स्त्री सुख घरबारको सुख संसारी सुख त्यो सुख भनेको उसलाई एक सेकेन्डको लागि पिट्न छोडिदिएको बस त्यति हो अब त्यसैमा ऊ यति रमाउँछ आहा ल यो एक सेकेन्डको सुख भए पनि आहा क्या रमाइलो आहा अनि फेरि कुटाइ त सुरु अब उसलाई लट्ठीले मजाले भाटा त शास्त्रमा बतायो यजाप सकृदेव गोकुल पतिर आकर्ष तक्षणात् यत्र प्रेम बताम समस्त पुरुषार्थेषु जबसम्म राधा रानीको चरणमा प्रेम हुँदैन जीवनमा मैले यसै जीवनमा मैले राधा रानीलाई प्राप्त गर्नु छ मैले त्यो प्रेम राज्यलाई प्राप्त गर्नु छ श्याम श्यामको साक्षात्कार गर्नु छ उहाँको हुनु छ भनेर जसले यो यो अठोट लिँदैन यो संकल्प लिँदैन तबसम्म त्यो व्यक्ति बार बार यो संसारमा भाटा खानलाई आइरहन्छ कहिले सुख पाउँदैन उसले यो कामले जलिरहन्छ जलिरहन्छ तर उसले त्यसलाई नै शान्ति मान्दछ त्यो जुन भित्रको काम अग्नि छ यसलाई अग्निको तुलना गरियो किन अग्नि भने पोलिरहने ओहो हेर त संसारमा कति पोलिरहेको छ मान्छेलाई कति पोलिरहेछ मान्छेहरूको धारणा के छ भन्दाखेरि संसारमा मैले काम बासनाले तृप्त गरेँ भनेदेखि मलाई सन्तुष्टि हुन्छ म शान्त हुन्छु अरे कहाँबाट शान्त हुन्छ भाइ अग्निलाई जसरी घिउ हालेर अग्नि दन्किन्छ त्यसै गरी काम बासनालाई तिमी जति धेरै काम उपभोग गरौ जति धेरै खुवाऊ जति धेरै स्त्री सङ्ग देऊ त्यति धेरै त्यसले लेखकाले लेखकाले अझ पुगेन मलाई अझ पुगेन हेर्नुहोस् भोजन गरियो भनेदेखि बरु भोजन त कमसे कम दुई चार घन्टाको लागि पुग्छ हामीलाई खान मन लाग्दैन तर यो काम बासना भनेको यस्तो अग्नि हो यस्तो अग्नि हो अहिले भर्खरै तपाईँ दिनुहोस् अहिले भर्खरै एकछिन भर्खरै भयो भर्खरै तपाईँले ले भन्छ पहिलाको भन्दा पनि अझ पोलेर आउँछ दिनुहोस् फेरि अब चौबर पोलेर आउँछ दिनुहोस् स्क्वायरमा बढ्दै जान्छ जति भोगे पनि तृप्त हुँदैन यसलाई तृप्त गर्ने एउटै मात्र उपाय छ यसलाई भोग्दै नभोग्ने यसबाट टाढा बस्ने स्त्री सङ्गबाट टाढा बस्ने स्त्रीको चिन्ता नै नगर्ने तर प्रिय भक्त भागवत अघि नै बताइयो कोही कोही व्यक्तिहरू स्त्रीबाट टाढा बस्छन् अनि आफ्नो काम बासनामाथि अब नियन्त्रण गर्न सकिन्छ होला भनेर सोच्दछन् त्यो सम्भव छ त्यो सहायक हो तर सम्भव नहुन सक्छ किन भन्दाखेरि समस्या त यहाँ देखिएको छ कि हाम्रो हृदयभित्र काम बासना छ हामीले कामाग्नीमाथि विजय प्राप्त गरेका छैनौँ हामीले कामाग्नीलाई प्यारो मानिरहेछौँ कामरूपी महाशत्रु गीतामा भगवान्ले के भन्नुभयो आवृतम ज्ञानम यतेन ज्ञानी नित्य भइरहन काम रूपेण कौन्त्य दुष्पुरेण नलिन छ जीवात्माको वास्तविक जुन ज्ञान छ म राधा रानीको हुँ म प्रेम राज्यको हुँ मेरो जीवन मेरो आत्मा भनेको राधा रानीलाई प्रसन्न पार्ने हो युगल सेवा गर्ने हो श्याम श्यामको सेवा गर्ने हो यो वास्तविक स्वरूप हो जीवात्माको यसैलाई स्वरूप साक्षात्कार भनिन्छ आत्मा चिनेको भने यही हो यो दिव्य ज्ञान यो स्वरूप ज्ञानलाई ढाकिदिन्छ त्यही भएर गीतामा भगवान्ले के बताउनु भयो आवृतम ज्ञानमा यतिन ज्ञानी नित्य भैरिन यो नित्य शत्रु हो नित्य भैरी हो यसले हाम्रो वास्तविक ज्ञान ढाकिदिन्छ र हामीहरूलाई त को होस् भन्दा म संसारको हुँ म संसारी हुँ मेरो नाम फलानु हो मेरो नाम तिलान हो मेरी श्रीमती हो मेरो छोरो यो हो मेरो घर यो हो अनि मेरो यति सम्पत्ति छ म नेपाली हो म अमेरिकी हुँ म यस्तो हो मैले यो गर्ने हो मैले संसारमा काम क्रोध लोभ मोह नै गर्ने हो यसैमा घुम्ने हो मेरो संसार यही हो भनेर सोच्दा हेलो हेर्नुहोस् त मान्छे भूत लागेको मान्छेलाई के हुन्छ भूत लागेको मान्छेले पनि यस्तै भन्छ अरे तपाईँ को भन्दा म भूत हो म फलानुमा म यसरी मरेको हुँ म यो हो त्यो हो भनेर भन्छ अरे भूत लागेको मान्छे तर त्यो व्यक्तिले भनेन त्यो भूतले भनेरे हो त्यसै गरी जब काम रूपी भूतले व्यक्तिहरू अन्धो बनाउँदछ शास्त्रमा बताइएको छ कि कामले अन्धो बनाउँदछ न पश्यति छ जन्मान्ध कामन्धो नैव पश्यति शास्त्रमा स्पष्ट बताइयो
काम अन्ध हो, कामले अन्ध भएका व्यक्तिले केही पनि देख्दैन, केही पनि देख्दैन, कहाँबाट देख्नु? हो, यो कामले अन्ध बनाएको छ जन्म जन्मदेखि हामीहरूलाई, र हामीहरूले हाम्रो वास्तविक स्वरूपलाई यति बेला देखेका छैनौँ। म को हुँ? म राधा रानीको हुँ, म प्यारी राधा रानीको हुँ। यति प्रेम गर्ने, यति प्रेम गर्ने मलाई, यति प्रेम गर्छिन् राधा रानीले, यति प्रेम, यसको वर्णन गरेर साध्य छैन। अरे राधा रानीको प्रेम के हो? ब्रजमा आउनुपर्छ बुझ्नलाई। कति प्रेम गर्नुहुन्छ राधा रानीले, कति प्रेम गर्नुहुन्छ। यो संसार कि अरब अरब माताको प्रेम त राधा रानीको प्रेमको तुलनामा एउटा कण पनि होइन भनिएको छ। जगतलाई कहिले थाहा हुन्छ, जगतलाई कहिले थाहा हुन्छ राधा रानीको प्रेमको बारेमा? कहिले पनि थाहा हुँदैन, जबसम्म राधा रानीका प्रेमी भक्तहरूले कृपा गर्नुहुन्न, चैतन्य महाप्रभुले कृपा गर्नुहुन्न, नित्यानन्द प्रभुले कृपा गर्नुहुन्न, गौर पार्षदले कृपा गर्नुहुन्न, तबसम्म थाहा हुन्न राधा रानीको प्रेम कति छ भनेर। जसले यति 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 मात्रै कति भन्ने, एउटा कण भन्दा पनि तुच्छ सानो यदि राधा रानीको प्रेम प्राप्त गर्यो भनेदेखि छ नि, यो संसारको यो पार गर्नै नसकिने काम बासना छ नि, यो सम्झ्यो भने पनि छ नि, अरे बाबु यस्तो घिन लाग्छ, यस्तो मुख बिग्रन्छ, सम्झ्यो भने पनि घिन मुखभरि थुक जमा हुन्छ। तर जगतलाई यो भन्दाखेरि बडा हाँस उठ्छ होला जगतलाई, के भनिरहेछ, यस्तो मिठो काम बासना राधा रानीको भक्ति गर्यो भनेदेखि, राधा रानीलाई प्रेम गर्यो भनेदेखि तुच्छ लाग्ने, कसरी हुन्छ? दिमागले भ्याउँदै भ्याउँदैन, सोच्नै सक्दैन। यो त जसले यो प्रेम भक्तिमा लाग्दछ उसलाई मात्र थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। राधा राधा, जय श्री राधे। यताइको